अब ओम सर म यहाँबाट सुरुवात गर्न चाहे अर्को यो प्रश्न यो जगदीश सर आउट एन्ड आउट फोटोग्राफर यहाँहरू तिनैजनाको एउटा प्रोफेसनली तपाईँहरू वेल डेकोरेटेड हुनुहुन्छ समृद्ध हुनुहुन्छ फोटोग्राफीको कुरा गर्दाखेरि मैले मेरो बच्चालाई फोटोग्राफर बनाउनलाई जस्तै आफ्नो प्यारेन्ट्सले बच्चालाई कोही इन्जिनियर डाक्टर बनाउँछन् मैले यो कुरालाई यहाँ कसरी जोडिरहेको छु भनेपछि फोटोग्राफी गरेरै मात्रै नेपालमा बाँच्न सक्ने अवस्था छ अथवा मैले मेरो बच्चालाई त अब फोटोग्राफर बन्नुपर्छ है फुगेट अबाउट अब इन्जिनियर उसको इन्ट्रेस्ट होला तर त्यो भन्न सक्ने अवस्था छ है भन्न सक्ने अवस्था मजाले छ त्यो यो चाहिँ कस्तो हुन्छ भने नि हामी स्कोपको कुरा गर्दाखेरि स्कोप अफ फोटोग्राफी भनेर भनिरहेछौँ नि यसको रङ इन्टरप्रिटेसन छ क्या यहाँ हाम्रो कल्चर र सोसाइटीमा यो कुन चिजको स्कोप छ के गर्दा राम्रो होला भनेको कुन चिजमा बढी रिटर्न छ अथवा कुन चिजमा ऊ आउँछ भन्दा पनि कुन चाहिँ यस्तो फिल्डमा जसमा चाहिँ काम चाहिँ खासै गर्न नपरोस् पैसा चाहिँ मजाले आइराखोस् भन्ने त्यो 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 क्वेसनको भित्री मनसाय चाहिँ त्यो हुन्छ क्या होइन द्याट इज नट द केस तपाईँले स्कोप कस्तो हुन्छ भने कुनै पनि प्रोफेसनको हुँदैन स्कोप भनेको जहिले पनि क्वालिटी अफ सर्भिसको हुन्छ क्या तपाईँले राम्रो क्वालिटी अफ सर्भिस दिनुभयो भने उहाँ असनमा चिया बेचेर तिन तल्ले घर बनाइसक्यो काठमाडौँमा होइन किन उहाँको चियामा स्पेसल छ होइन स्कोप राम्रो छैन भन्नु भने अब कुनै ठाउँमा हेर्नुहोस् त्यो डक्टर पढेर आएर डक्टर बनेर बसेर ऊ पेसेन्टै आउँदैन उसको अब डक्टरको स्कोप छ कि छैन भन्ने र चिया पसलको स्कोप छ भन्ने कि त्यो डक्टर राम्रो भएन र त्यो चिया पसल राम्रो भयो भने सेम थिङ फोटोग्राफीमा पनि एक्चुअली इन एनी फिल्ड होइन तपाईँको क्वालिटी अफ सर्भिस एन्ड प्रोडक्ट क्लाइन्टलाई चित्त बुझ्ने छ भने फोटोग्राफीमा डेफिनेटली स्कोप छ फोटोग्राफर भएर बाँच्न सक्ने अवस्था छ नि मजाले गौतम सर के भन्नुहुन्छ हजुर दिनको 4-5 लाख त कमाइरहेको छु त होइन मैले मजाले छ अघि भनेको जस्तो टाइम लाग्छ नर्सरीदेखि पढ्दै पढ्दै प्लस टू सकाएर पनि काहीँ जब त पाएर हुँदैनौँ त हामी कमाइरह त हुँदैनौँ त जिन्दगीको आधा जिन्दगी इन्भेस्ट त पढाइमा गर्दा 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 ब्याचलर मास्टर्स अहिले त पिएचडी गरेकै मात्रैले जागिर राम्रो पाउँछ अरे सुन्छु है मैले त गरेको छैन होइन अनि सो त्यो टाइमको इन्भेस्टमेन्ट छँदैछ त्यस त्यही अनुसार नै स्किल सार्पन गर्ने कुरा छँदैछ सुरु सुरुमा थोरै थोरै कमाइएला स्किल सार्पन गर्दै गयो आफ्नो होराइजन बढाउँदै गयो होइन भने तन्ने कमाउने मौका छ फोटोग्राफीमा छ ओके जगदीश सर फेरि पनि त्यही कुरा दोहोरिन्छ हगि यसको स्कोपको कुरा हिँड्छ नि दाइ मैले काटेँ हजुरलाई जगदीश दाईलाई सोध्नै परेन यो कुरा एउटै फोटो 5 लाख 7 लाखमा बेचिदिन्छु एउटा फोटो के सोध्नु एउटा एभरेस्टको फोटो जुन 35-40-50 कपी छाप्नुहुन्छ या कहिलेकाहीँ 500 कपी छाप्नुहुन्छ 5-5 लाख अरे त्यो त्यो चाहिँ अब म कुरा गरौँ है त्यो चाहिँ हो धेरै चाहिँ अब यो मिडियाबाजी भएको छ त्यो चिट्ठा पर्ने भनेको एकचोटि हुन्छ त्यो चिट्ठाले जिन्दगी गुज्रिँदैन हगि चिट्ठा पर्ने भनेको एकचोटि हुन्छ त्यसले जिन्दगी गुज्रिँदैन म त्यसमा पटक्कै हौसिन्न म यति भन्छु कि फोटोग्राफी गरेर बाँचिन्छ अथवा डक्टर इन्जिनियर अथवा अर्को कुनै प्रोफेसनमा लाग्नेको अहिले ठुलो हुल हुन्छ त्यो भाइ बहिनीहरूलाई त्यो साथीहरूलाई फोटोग्राफी गरेर पनि बाँच्न सकिन्छ कसरी भन्ने कसरी उनीहरूको प्यारेन्ट्सले फोटोग्राफर बन भन्ने केसमा त्यो सबभन्दा पहिला त त्यो यङ स्तरसँग त्यो मानसिकता त चाहिन्छ नै चाहिन्छ एकछिन डन्डा चलाएर सानो बच्चालाई होमवर्क गर भनेको जस्तो गरी फोटोग्राफीमा लाग न कि त्यो इन्जिनियरिङ डक्टर नपढ भन्ने त म राम्रो मान्दिनँ सबभन्दा म फेरि पनि दोहोऱ्याइरहेको छु फोटोग्राफी अथवा त्यो मेरो टाइपको फोटोग्राफीको कुरा गरिरहेको छु है मैले उहाँहरूकोसँग जोडिरहेको छैन कि म मेरो टाइपको कामको लागि मेरो अनुभवले गर्दा बोल्न सजिलो हुन्छ नि त नेचर मन नपराउने संसारमा को होला एउटा पहाडबाट सनराइज देखिँदै गर्दैछ त्यो दृश्य मन नपराउने कोही हुन्छ होला र एउटा पहाडबाट सनसेट हुँदै गरेको जुन दृश्य छ कल्पना गर्नुहोस् त्यो दृश्यलाई मन नपराउने कोही हुन्छ होला र अथवा एउटा छहरा
मजासँग माथिबाट पानी छङ छङ झरिरहेछ, तलब अझारिरहेछ, त्यसको आवाज छ नि, त्यसले डिस्टर्ब फिल कसैलाई हुन्छ होला र सुनसान भएको ठाउँमा माथि रुखबाट पातेर सुइँ झर ट्वाक्क बज्दाखेरिको आवाजले डिस्टर्ब हुन्छ होला र म प्रकृति त्यो नेचर लभरको हिसाबले कुरा गरिरहेको छु। त्यो टाइपको प्रोफेसनमा पनि लाग भनिराख्नुपर्छ होला र उसलाई त झस्काइदिए मात्र पुग्छ। र म त्यो डक्टर इन्जिनियर अर्को कुनै प्रोफेसनहरूलाई इज्जत गर्दै बडो रेस्पेक्ट गर्दै बोलेको बोली है यो, यसलाई नेगेटिभली इन्टरप्रेट नगरियोस्। मेरो अनुभवमा फोटोग्राफी एउटा त्यस्तो प्रोफेसन हो जुन प्रोफेसनलाई अरू कुनै पनि प्रोफेसनले मिट गर्नै सक्दैन। हुन्छ होला र होइन, म दुई तिन घन्टा डिबेट गर्न तयार छु, दुई तिन घन्टा मलाई समय दिनुहुन्छ भने म एउटा सानो उदाहरण जोडिदिउँ। छोटो छोटो सधैँ भन्ने गरेकै छु मैले अन्यत्र पनि। काठमाडौँबाट एकजना डक्टर राराताल जानु पऱ्यो भने उहाँले सात आठ दिन दस दिन छुट्टी लिनुपर्छ उहाँको हस्पिटल क्लिनिकबाट, अनि एउटा बजेट छुट्याउनुपर्छ त्यो राराताल जानुको लागि। अनि उहाँ रारातालमा गएर सनराइज सनसेटको अथवा तालमा बोटिङ गर्दै हुनुहुन्छ उहाँ, उहाँको मस्तिष्कमा आफ्नो पेसेन्ट अस्ति अपरेसन गरेकोलाई कस्तो भयो होला, मेरो त्यो त्यो पेसेन्टले भोलिको लागि टाइम लिएको थियो अब के गर्यो होला, यो उहाँको मस्तिष्कबाट फ्याट सटर थिचेको जस्तो गरी थिचेर क्लिक गरेर हराउन सक्नुहुन्छ, त उहाँ त अलरेडी अगेन डिस्टर्ब भइराख्नु भएको छ यता उहाँको आफ्नो चाहिँ प्रोफेसनबाट, र उहाँ राराताल हेर्न गइराख्नु भएको छ, फर्किएर आउनुहुन्छ, आएपछि उहाँको क्लिनिकमा त्यो चाहिँ नि हस्पिटलमा हाजिर भएपछि राराताल सायद उहाँको मस्तिष्कमा अब रहँदैन। त्यो गएको र आएको दिनभित्रको समय मात्रै भयो। एउटा फोटोग्राफर ठ्याक्कै त्यो डक्टर गएकै जस्तै हो उसको लागि पनि, उसको पनि त्यस्तै बजेट खर्च हुन्छ, उसलाई पनि त्यसरी नै दस बाह्र दिन पन्ध्र दिन चाहिन्छ, तर त्यो फोटोग्राफर रमाइलो गरिरहेछ त्यहाँ सँगै, फोटो बिजनेस गरिरहेछ। ऊ फर्केर आउँदा एउटा पोस्टर क्रिएट गर्दै हुन्छ, उसले एउटा किताबको लागि यतिवटा पेजमा म यो फोटो राख्दैछु भनेर प्लान गर्दै फर्किरहेको हुन्छ। ऊ त्यो रमाइलो त्यो डक्टरको भन्दा धेरै रमाइलो मजाक गरी गरिकन ऊ आफ्नो बिजनेस पनि कम्प्लिट गरेर आइरहेछ त्यहाँबाट। भनेपछि फोटोग्राफी र त्यो डक्टरको प्रोफेसन कहीँ कम्पेयर हुन्छ र फोटोग्राफीलाई भेट्न सक्छ होला र। अनि पैसाको कुरा आयो, मेरो परिभाषा अनुसार पैसा प्रथम हो भने प्लिज फोटोग्राफी नगर्नु। म पैसासँग त्यति साह्रो कम्पेयर गरिराख्नुपर्ने विषय हो जस्तो लाग्दैन। गजबको फोटो खिच्यो भने नचाहने मान्छे नै छैन संसारमा। जब नचाहने मान्छे नै छैन भने तपाईँको फोटो किन्ने मान्छेको कमी नै छैन। अनि फोटोग्राफीबाट एउटा डक्टर यहाँ काठमाडौँमा असाध्यै पपुलर हुनुहुन्छ होला, त्यो डक्टरलाई काठमाडौँभन्दा बाहिर पोखरामा चिन्छन् होला, धनगढीमा चिन्छन् होला, दिल्लीमा चिन्छन् होला, अनि युरोपमा चिन्छन् होला, चिन्दैनन्। हेर्नुहोस् म पत्याउँदिनँ, एउटा फोटोग्राफर तपाईँ त्यसरी फोटोग्राफी गर्नुहोस्, तपाईँको इमेज त्यसरी फिजाउनुहोस्, तपाईँ सजिलैसँग छिट्टै तपाईँको देश मात्र होइन एसिया उस्तै पऱ्यो भने संसारमा धेरै समय लाग्दैन चर्चित हुनुको लागि।